कुनै पनि इन्भेस्टमेन्ट नगरिकिन पर मन्थ 10,000 देखि 1 लाखसम्म अनलाइनबाट कमाउन सकिन्छ र नेपालमा धेरैले कमाइ पनि रहेका छन्। एन्ड यस, तपाईले पनि कमाउन सक्नुहुन्छ र कतिपयले त यो भन्दा 2-3 गुणा बढी पनि कमाइरहेका छन्। सो यस्तो 5 वटा वेहरू छ जहाँबाट मान्छेले हामीलाई थाहै नदिकिन यति धेरै पैसा कमाइरहेका छन् र यो मध्येमा तपाईले कुन चुज गर्दा धेरै राम्रो हुन्छ त्यो पनि म भन्नेछु, तर अहिले हैन, भिडियोको लास्टमा। नम्बर 5, एफिलिएट मार्केटिङ। अब यो एफिलिएट मार्केटिङ भने के हो त? यो एउटा अनलाइन मार्केटिङ प्रोग्राम हो जहाँ तपाईले कुनै पनि प्रोडक्ट या फिर सामानलाई प्रमोट गर्नुपर्ने हुन्छ। तपाई कुनै पनि भेन्डर अर्थात् कुनै पनि विक्रेताको एफिलिएट भइसकेपछि उनीहरूले तपाईलाई एउटा स्पेशल लिंक प्रोभाइड गर्छन् जुन चाहिँ तपाईले आफ्नो सोशल नेटवर्किङ साइटहरुबाट फ्रीमा प्रमोट गर्न सक्नुहुन्छ, जस्तै फेसबुक, ट्विटर, इन्स्टा, युट्युब एक्सेट्रा। र जब कसैले तपाईको लिंकको थ्रुबाट कुनै पनि सामान किन्छ भने तपाईले सर्टेन अमाउन्ट पाउनुहुन्छ जुन त्यो विक्रेताले तपाईलाई अफर गरेको थियो। यो अलिकति गाह्रो पनि छ, तर तपाईले अलि थोरै मेहनत गर्नुभयो भने यसबाट धेरै राम्रो कमाइ पनि गर्न सक्नुहुन्छ। नम्बर 4 मा छ फेसबुक। वर्ल्डमा सबैभन्दा धेरै चलाइने सोशल नेटवर्किङ साइट्सहरुमा फेसबुक पर्ने गर्छ र साथै नेपालमा पनि। पक्कै पनि तपाईको फेसबुक आइडी त छ होला र छैन भने बनाउनुस्। हामीले धेरै भन्दा धेरै समय फेसबुकमा बिताउने गर्छौं। सो अब तपाई सोच्दै हुनुहुन्छ होला कि फेसबुकबाट कसरी पैसा कमाउने भनेर। फेसबुकमा कुनै पनि इन्ट्रेस्टिङ टपिकमा आफ्नो एउटा पेज बनाउनुस् अनि रेगुलर अपडेट गर्दै जानुस् अनि तपाईको पेजलाई बिल्ड गर्नुस्। र जब तपाईको पेजमा राम्रो फ्यान एन्ड फलोइङ्स हुन्छ त्यसपछि तपाईले आफ्नो पेजलाई फेसबुकको थ्रुबाटै बेच्न सक्नुहुन्छ। यस्ता धेरै मानिसहरू हुन्छन् जसले राम्रो दाममा फेसबुक पेज किन्ने गर्छन्, या फिर तपाईले बल्ल तल्ल मेहनत गरेर बनाएको फेसबुक पेजमा लाइभ गेम स्ट्रिमिङ गरेर पनि अर्न गर्न सक्नुहुन्छ। नम्बर 3, PTC मतलब Pay to Click। PTC is the another way to earn little cash without investment। अब मैले लिटल किन भनेको हो भने यसमा पर क्लिकबाट थोरै अमाउन्ट पाइन्छ। यस्ता वेबसाइटहरु नेटमा सर्च गर्यो भने हजारौं छन्, तर धेरै जस्तो फेक या फिर झुटो हुने गर्छन्। सो बिफोर यस्तो वेबसाइटहरुमा जोइन हुनु भन्दा पहिले नै यसको रिभ्यूको बारेमा एकदम चेक गर्नुपर्ने हुन्छ। तपाईलाई यसमा इन्ट्रेस्ट छ भने clicksense.com र newbox.com मा जान सक्नुहुन्छ। यसमा जोइन भइसकेपछि उनीहरूले तपाईलाई एडहरु प्रोभाइड गर्छन् र यसरी यो साइटमा तपाईले पर क्लिकबाट मनी अर्न गर्न सक्नुहुन्छ। र PTC को एकदम नराम्रो कुरा पनि छ, त्यो चाहिँ म एकछिनपछि भन्छु। सो हरेक महिना 10,000 देखि 1 लाखसम्म मनी अर्न गर्ने वेबसाइटको नम्बर 2 मा आउँछ ब्लगिङ। ब्लगिङ भनेको अनलाइन डायरी हो जहाँ कुनै पनि टपिकमा इन्डिभिजुअल पोस्ट, आर्टिकल रेगुलर बेसिसमा अपडेट गरिन्छ। यदि तपाई कुनै पनि टपिकमा राम्रो हुनुहुन्छ भने ब्लगलाई स्टार्ट गर्न सक्नुहुन्छ। ब्लग स्टार्ट गर्न यस्ता धेरै प्लेटफर्महरु रहेका छन्, तर बिगिनर्सहरुको लागि भने blogger.com इज द बेस्ट ब्लगिङ प्लेटफर्म। यहाँबाट आर्टिकलहरु पब्लिश गर्न सुरु गर्नुस् र राम्रो भिजिटर्सहरु आउन सुरु गरिसकेपछि एडसेन्सबाट त्यसलाई मोनेटाइज गर्नुस्। त्यसपछि जब कुनै पनि भिजिटर तपाईको ब्लगमा भिजिट गर्छ र तपाईको एडमा क्लिक गर्छ भने तपाईले त्यहाँबाट पैसा अर्न गर्नुहुन्छ। एन्ड फाइनली नम्बर 1, गेस व्हाट? युट्युब सबैभन्दा बेस्ट र सजिलो वे हो अनलाइन पैसा कमाउनका लागि। प्राय तपाईले युट्युब भिडियो हेर्नका लागि मात्रै चलाउनुहुन्छ होला, तर के तपाईलाई थाहा छ युट्युबरहरूले आफ्नो पर भिडियोमा पैसा कमाउने गर्छन् र तपाईले पनि यसरी कमाउन सक्नुहुन्छ। त्यसका लागि तपाईलाई कुनै पनि प्रोफेसनल क्यामेरा चाहिँदैन, त्यो काम तपाईको स्मार्टफोनले नै गर्नेछ। फनी भिडियो, ट्राभलिङ, ब्लग, कुकिङ, आर्ट, म्युजिक या फेरि कुनै पनि कुरा जसमा तपाईलाई धेरै नलेज छ र इन्ट्रेस्ट पनि छ त्यस्तो भिडियोहरू आफ्नो स्मार्टफोनबाट रेकर्ड गर्नुस् र युट्युब च्यानल बनाएर अपलोड गर्नुस्। एन्ड देन एडसेन्सबाट मोनेटाइज भइसकेपछि तपाईको पैसा आउन सुरु हुन्छ। सो तपाईलाई यो 5 वटामा कुन चाहिँ चुज गर्दा राम्रो हुन्छ त? नम्बर 5 मा रहेको थियो एफिलिएट मार्केटिङ। यदि तपाईको मार्केटिङ स्किल्स राम्रो छ र कुनै पनि मान्छेलाई सजिलैसँग कन्भिन्स गराउन सक्नुहुन्छ र बोल्ने क्षमता राम्रो छ भने एफिलिएट मार्केटिङ इज फर यु। नम्बर 4 मा रहेको थियो फेसबुक पेज। यदि तपाईको फेसबुकमा साथीहरू धेरै हुनुहुन्छ भने फेसबुक पेज इज फर यु। नम्बर 3 मा रहेको थियो PTC। यदि तपाईसँग प्रशस्त टाइम छ र कुनै पनि अरु बिजी काम छैन भने PTC इज फर यु। र यसको एकदम नराम्रो कुरा पनि रहेको छ जुन मैले अघि भनेको थिएँ कि यसमा तपाईले एकदम थोरै पैसा कमाउन सक्नुहुन्छ। तपाईले एड्सहरु हेरेर क्लिक गरेर तपाईले 0.01 मतलब 1 रुपैयाँ पाउनुहुन्छ एउटा क्लिकमा। सो यदि तपाईसँग प्रशस्त टाइम छ भने चाहिँ PTC मा जान सक्नुहुन्छ। र नम्बर 2 मा रहेको थियो ब्लग। यदि तपाईको राइटिङ स्किल्स राम्रो छ र कुनै पनि टपिकमा राम्रो ज्ञान छ र राम्रोसँग एक्सप्लेन गर्न सक्नुहुन्छ भने ब्लग इज फर यु। र नम्बर 1 मा रहेको थियो युट्युब। यदि तपाईलाई क्रिएटिभ भिडियोहरु बनाउन आउँछ भने युट्युब इज फर यु।
र साथै तपाईले युट्युबमा अन्य धेरै कुराहरू पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो अरू भिडियोहरू पनि चेक गर्न सक्नुहुन्छ। सो मैले यो भिडियोमा यसको इम्पोर्टेन्ट कुराहरू मात्रै मेन्सन गरेँ। फ्युचरमा हाम्रो च्यानलको भिडियोहरू छुटेर तपाईलाई धेरै घाटा पनि हुन सक्छ। सो नबिर्सिकिन सब्स्क्राइब गरिहाल्नुहोस् है त। एन्ड आई होप यो भिडियोबाट तपाईँले धेरै कुरा पनि सिक्नुभयो होला। एन्ड यस, मैले धेरै कुरा सिके जस्तो लाग्छ भने यो भिडियोलाई लाइक पनि गरिदिनुहोस् र कमेन्टमा भन्नुहोस् यो 5 वटामा कुन क्याटेगोरी तपाईँलाई बेस्ट लाग्यो। र थप कुरा जान्नको लागि हाम्रो च्यानलको अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ।